सबै सहयोगी दाताहरुको सहयोग भयो भने हामीले मङ्सिर सम्म खुवाउने हाम्रो लक्ष्य छ र नभए भने पनि अब हामीले जति सक्छौ यो अहिले त लकडाउन लाई के खुकुलो बनाइएको छ जोड बिजोड प्रणाली भए पनि तर यो जोड बिजोड प्रणाली पूर्ण रूपमा नखोलिन्जेलसम्म हामी सबैसँग हामी सधैँभरि खाना खान्छ। नमस्कार, म प्रदीप घिमिरे, रामेछाप जिल्ला मन्थली नगरपालिका वडा नम्बर 4 सालु घर भए हाल म काठमाडौँ बस्दै आएको छु। यो कोरोना सङ्कटको बेलामा तपाईँले चाहिँ यो असहायहरूलाई चाहिँ निशुल्क भोजन गराउँदै आउनु भएको रहेछ, कहिलेदेखिबाट गराउनु भएको, कसरी गराउनु भएको छ यसबारे बताइदिनुहोस्। हामीले जुन 2076 साल चैत्र 11 गतेदेखि कोरोना कहरले गर्दाखेरि नेपालमा पनि लकडाउन भयो, कोरोना कहरले विश्व आतंकित भइरहेको बेलामा नेपाल पनि यस कोरोना भाइरसबाट अछुतो रहन भनिसकेन। हामीले 2076 साल चैत्र 16 गतेदेखि विभिन्न सङ्घ संस्था अनि विभिन्न असहाय अशक्त जुन अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई राहत सहयोग गर्दै आएका थियौँ। हामीले राहत वितरण गर्दै गर्दाखेरि सडकमा हुनुभएका व्यक्तिहरू, जो व्यवहारिस व्यक्तिहरू जसको घर पनि छैन, बस्ने ठाउँ पनि छैन, घर थरको ठेगान नभएका व्यक्तिहरू जो चाहिँ खुल्ला आकाशलाई आफ्नो घरको छाना र जमिनलाई आफ्नो ओछ्यान बनाएर बस्ने त्यस्ता व्यक्तिहरूले हामीसँग हामीलाई राहत होइन, खाना तातो खाना दिनु भन्ने पछाडि हामीले चैत्र 27 गते बेलुका महानगरी प्रहरी प्रमुख एसएससी उत्तम राज सुवेदीलाई मैले फोन गरेँ र 28 गते दिउँसो परिसरमा मिटिङ बसेर हामीले 2076 चैत्र 29 गतेदेखि निरन्तर रूपमा हामीले भोजन सेवा वितरण गरेका थियौँ। हामीले भोजन सेवा पहिलो लकडाउनमा 65 दिन हामीले भोजन सेवा वितरण गऱ्यौँ 200 बढीलाई डेली र 400 बढी परिवारलाई राहत वितरण गऱ्यौँ। हामी राहत वितरण गर्नलाई रामेछापसम्म पुग्यौँ र हामीले खाना वितरण किन गऱ्यौँ भने जो मान्छेहरू सडकमा भोकभोकै रहनुभएका, सरकारको नजर पुग्न नसकेको त्यस्ता व्यक्तिहरूलाई हामीले तातो खाना, बेलुकाको एक छाक खाना भन्ने पनि वितरण गरौँ भन्ने उद्देश्य लिएर हामीले निरन्तर भोजन वितरण गऱ्यौँ र त्यसमा चाहिँ हामीले अपराध महाशाखाबाट पनि सूर्य सरले सहयोग गर्नुभएको थियो। हामीलाई एकदम धेरै उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। स्वदेश तथा विदेशदेखि हामीले यो जुन कोरोना कहरले गर्दाखेरि सडकमा आउनुभएका व्यक्तिहरूलाई धेरै व्यक्तिहरूले सहयोग गर्नुभयो। मैले नाम लिँदाखेरि समयको पाबन्दीले गर्दाखेरि नामको त्यसको लागि म क्षमाप्रार्थी छु र आजको मितिसम्म जो जसले जहाँ जहाँबाट जति जति सहयोग गर्नुभयो उहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। म एक एउटा माध्यम हो, हजुरहरूले गर्नुभएको जुन सहयोग छ यो एकदमै ठुलो सहयोग हो, जुन जसलाई चाहिँ कुनै पनि त्यसमा मूल्याङ्कन गर्नै सक्दिनँ, म शब्दमा व्यक्त गर्नै सक्दिनँ, किनभने त्यस्ता व्यक्तिहरू जो भोका व्यक्तिहरूले उहाँहरूलाई सधैँभरि आशिक प्रदान गर्नुहुन्छ भन्ने पनि विश्वास लिएको छु। तपाईँहरूले कुन कुन ठाउँमा खानेकुरा खुवाउनु भयो? हामीले खानेकुरा चाहिँ पहिलो लकडाउनमा चाहिँ हामीले मैतीदेवीबाट पशुपतिबाट हामी चाहिँ जान्थ्यौँ थापाथली, अनि थापाथली मन्दिर राम मन्दिरबाट कालमोचनघाटबाट टेकु, अनि डल्लु ढल्कु वैष्णवती किनारामा टङ्केश्वर, अनि र त्यसभन्दा पछाडि बसन्तपुर अनि क्षेत्रपाटी भेडा सिंह बाङ्गेमुडा लगायत अनि नरदेवी जयसी देवाल लगायतका स्थानहरूमा हामीले निरन्तर भोजन गऱ्यौँ, वितरण गऱ्यौँ र अहिले यो पछिल्लो लकडाउन फेरि नेपालमा निषेधाज्ञा सुरु भइसके पछाडि नेपाल सरकारले कोरोनाका बिरामीहरू चाहिँ सामाजिक स्तरमै बढ्न लागिसके पछाडि फेरि दोस्रो पटक निषेधाज्ञा सुरु भयो। निषेधाज्ञा सुरु भएपछि हामी फेरि महानगरी प्रहरी परिसर टेकुका एसएसपी श्यामलाल ग्यावली सर, त्यसै गरी अपराध महाशाखाको एसपी साहब
ईश्वर कार्की सर सर अनि सिरियो साहब सरसँग पनि मैले सल्लाह चाहिँ लिएको थिएँ. उहाँहरूसँग सबैजना सल्लाह लिएर नै हामीले फेरि यो खाना सुरुवात गरेका हौँ र आजको मितिसम्म हामीले भोजन निःशुल्क भोजन सेवा वितरण गरिरहेका छौँ. अब चाहिँ हामीलाई एकदम धेरै गाह्रो भएको छ, हामीसँग गाडीको समस्या छ सबभन्दा हामीले एक नम्बर वान. अर्को नम्बर टू भनेको हामीसँग सबै मेटेरियलहरू जुटाउनु पर्ने हुन्छ. हामीले खानाहरू यहाँहरूलाई के विश्वस्त पार्न चाहन्छु भने एउटा डाक्टर अपरेसन थिएटरमा छिर्दाखेरि जति सेफ भएर छिर्नुहुन्छ हामी त्यति नै सेफ भएर हामीले खाना बनाइरहेका छौँ. हाम्रो आफ्नै परिवारले मेरो परिवारले खाना बनाइरहेको छ अहिले र खानामा हामीले मिक्स करी गरेका छौँ किनभने हामीले धेरै नसके पनि एउटा साँझमा को एक छाक खाना तातो खाना खुवाएर चाहिँ उहाँहरूलाई कमसेकम भोको पेटमा सुत्न नपरोस् कमसेकम चिसै भुइँमा सुत्न परे पनि भनेर हामीले चाहिँ उहाँहरूलाई 24 घन्टामा एकचोटि खाना वितरण गर्छौँ. साँझको खाना हामीले खानामा आजको मितिसम्म हामीले जिरा मसिनो र राइस नै युज गरेका छौँ र पर पर्सन एक एक बोतल मिनरल वाटर पानी र सब्जीमा चाहिँ हामीले क्वान्टी आइटममा गेडागुडीहरू सबै गेडागुडीहरू मिक्स गेडागुडी अनि त्यसमा पछाडि अरू ग्रिन भेज र त्यसलाई मिक्स गरी गरेर किनभने मान्छेलाई न्युट्रिसनहरू क्यालोरीहरू प्रोटिनहरू सबै चाहिने भएकोले गर्दाखेरि उहाँहरूलाई पुग्न सक्ने चाहिँ हामी मिक्स गरी बनाएर त्यो चाहिँ एलडी प्लास्टिकमा प्याक गर्छौँ. खानालाई अल्मुनियम फोइल बक्समा प्याक गर्छौँ र एक एक लिटर मिनरल वाटर पानी प्रोभाइड गर्दै आएका छौँ र हामीले एकदम सोसियल डिस्टेन्स मेन्टेन गरेर नै आजको मिक्सन खाना खुवाइरहेका छौँ. कतिको गाह्रो छ यसरी खाना खुवाउने काम, सहयोग प्राप्त गर्ने काम? बिल्कुलै गाह्रो त एक हिसाबले गाह्रो छ किनभने सबै धेरै व्यक्तिहरू आफ्नो सेफ ल्यान्डिङको लागि आफ्नो बन्द कोठाभित्र बसिरहनु भएको छ होइन. त्यस्तो बेलामा हामीलाई चाहिँ रिक्स मोलेर नै हामीले यो खाना वितरण गरेका हौँ किनभने भोको पेट बस्नु भनेको त्योभन्दा दुःखद घटना केही पनि हुँदैन. आज सरकारको नजर त्यहाँ पुग्न सकेको छैन. जो व्यक्तिहरू सडकमा भौँतारिरहेका छन् रोजीरोटी यति बेला 40%भन्दा बढीको त औद्योगिक मजदुरहरूको पलायन भइसकेका छन् रोजगारीबाट. धेरै व्यक्तिहरू हजारौँ व्यक्तिहरूले सुसाइड गर्नुभयो कि कारण के भन्दाखेरि कोरोनाको कारणले गर्दाखेरि यदि धेरै व्यापारीहरू आफ्नो व्यापार व्यवसाय छोडेर विस्थापित हुनु पऱ्यो कि त्यसले गर्दाखेरि हामीले पनि त्यो यति धेरै रिक्स मोलेर यो रिक्स यति धेरै रिक्स छ यो पिरियडमा अघि पछि जस्तो होइन तर पनि हामीले सबहरू म आफू मरेर भने पनि अरूलाई केही दिन भने पनि बचाउँ भन्ने हाम्रो सोच हो र यो यहाँहरू धेरै व्यक्तिले हामीलाई अब चाहिँ एकदमै धेरै सहयोगको खाँचो छ. अब यदि हामीलाई सहयोग जुटेन भने हामी खाना बन्द गर्ने अवस्थामा पुगिसकेका छौँ. ती सडकमा भएका व्यक्तिहरू अहिले पनि तुरुन्तै उनीहरू चाहिँ रिहाब हुन सक्ने अवस्था छैन, पुनर्स्थापना हुन सक्ने अवस्थामा हुनुहुन्न किनभने आज खोल्ने बित्तिकै काम पाउने अवस्था छैन. सबै उद्योग धन्दाहरू इन्डस्ट्रीहरू अनि व्यापार व्यवसायहरू खुले पनि अब त्यो पहिलाको जति मान्छेहरू थियो धेरै मान्छेहरू पलायन भइसक्नु भएको छ. त्यसले गर्दा गाह्रो एकदम गाह्रो छ हामीलाई भन्दा पनि बिचरा ती भोका व्यक्तिहरूलाई कति गाह्रो र जो खोलाको पुलमुनि बस्नुहुन्छ जो व्यक्तिहरू किन ढलमुनि बस्नुहुन्छ ढलको पाएभित्र बस्नुहुन्छ जो व्यक्तिहरू सडकका पेटीहरूमा बस्नुहुन्छ त्यही सडकका पेटीहरूमा पनि कति व्यक्तिहरूलाई बस्न दिएको छैन त्यो देख्दा एकदम दुःख लाग्छ. हामी कतै मानव दानव त्यतातिर गएका होइनौँ भन्ने पनि फिलिङ लाग्छ. आज हेर्नु त के एलेक्जेन्डर जस्ता व्यक्ति त केही लिएर गऱ्यौँ भने हामी त एउटा सामान्य मामा व्यक्ति हौँ. एउटा फिल्मको पर्दा अगाडिको एउटा रङ्गिन पर्दा अगाडिको एउटा क्यारेक्टर हो. त्यो क्यारेक्टर पछाडि धेरै क्यारेक्टरहरू लुकेका हुन्छन् होइन. हामीले मरेर लिएर जाँदा केही लिएर जानेन भनिन्छ. सत्ता शक्ति सम्पत्ति समय रूप बैँस्यो छेडीको. त्यसले गर्दाखेरि हामीले यस कुरालाई आत्मसात गर्नै पर्छ. हाम्रो एज भनेको मोटामोटी हामी 26,000 दिन बाँच्छौँ. 26,000 दिनमा हाम्रो अब मोटामोटी हाम्रो एज चाहिँ हेर्दा पनि लगभग आधी एज गइसक्यो भने चाहिँ हामीले अब 10-12,000 दिनको लागि यो केही पनि धेरै त्यति धेरै लोप पाप गर्नुपर्ने अवस्था छैन. आज कोरोनाले हामीलाई यति धेरै पाठ सिकाएको छ जबकि आज हेर्नु त हाम्रो यो नेचुरल कपाल आकाश केही समय पछाडि कपासको भुवा जस्तो फुलेर सेतो हुन्छ. हाम्रा अनारका दाना जस्तो मिलेर बसेका हाम्रा दाँतका पङ्क्तिहरू केही समय पछाडि भूकम्पले भत्काएका पहाडका ढिक्का जस्ता हुन्छन् ढिस्का जस्ता हुन्छन्. यति विदेशदेखि झिकाएका पञ्चजडित पलङमा सुताउने हाम्रो शरीर केही समय पछाडि लगेर आर्यघाटको चिरपट दाउरामाथि सुताइन्छ. हामीलाई नै खाना पकाउन प्रयोग गर्ने अग्नि हाम्रै शरीरमा झोसिन्छ र खरानी बनाइन्छ. केही छैन मरेर लिएर जाने भने केही छैन भनिन्छ. जन्म भाग्यको कुरा हो मृत्यु समयको कुरा हो र मृत्यु पश्चात पनि आम जनमानसको मनमुटुमा बस्न सक्नु भनेको असल सत्कर्मको कुरा हो. हामी सबैले सकिन्छ सत्कर्म गरौँ यसमा नै सबैभन्दा ठुलो पुण्य हुन्छ. तपाईँले अहिले जसरी खाना खुवाइरहनु भएको छ
दैनिक कति चामल लाग्छ, कति दाल लाग्छ, कति तरकारी लाग्छ? हामीले अहिले तरकारी मोटामोटी हामीसँग चाहिँ हजुरले पनि देख्नु भएको छ, हामीले त सब्जीमा मिक्स गरी गर्छौँ, त्यसमा एकदम ग्रेभी सब्जी गर्छौँ सबै कुरा भएकोले गर्दा त्यसलाई हामीले केलाको सब्जी नै झन्डै 40 केजी जति हाम्रो केलाको सब्जी हुन्छ होइन, त्यो केलाइसकेर मिक्स ऊ भएको, अनि गेडागुडीहरू लगभग 5 केजीभन्दामा बढी के गेडागुडी लाग्छ, अनि मिनरल वाटर 1-1 बोतल, त्यसै गरी चामल 1.5 बोरा देखि कहिले काहीँ 2 बोरा पनि लाग्छ, चामलको कुनै चामल बढ्छ कुनै चामल बढ्दैन, नयाँ र पुरानो त्यसमा फरक पर्छ। हाम्रो कस्ट चाहिँ हामीले 150 भन्दा माथिलाई खाना खुवाइरहेको छौँ अहिले चाहिँ, अझै धेरै व्यक्तिले सहयोग गर्नु भने अझ हामी धेरैलाई खुवाउने चाहिँ हाम्रो कोसिस हो होइन, कोसिस छ। हाम्रो मोटामोटी अहिले गाडीको भाडाभन्दा बाहेक 12,000 हाराहारीमा खर्च हुन्छ। तपाईँलाई चाहिँ कसरी सोचा यसरी यो खाना खुवाउने, सडकमा जो अलपत्र परिरहेका छन् उनीहरूलाई खाना खुवाउने सोच कसरी आयो, कसरी सुरु गर्नुभयो? यो यस्तो भयो किनभने अब मैले आफ्नो विगतलाई नै कोट्याउन हजुरले बाध्य बनाइदिनु भयो। केही वर्ष अगाडि म पनि यही काठमाडौँमा 3 दिनसम्म भोकै बसेको थिएँ होइन, त्यसै कारणले गर्दाखेरि भोक के हो भन्ने कुरा मलाई रियलाइज छ। हामी पनि धेरै दुःख कष्ट गरेर आएको व्यक्ति हो, हामी पाहाडको एकदम मध्यम वर्गमा जन्मिएको, र मेरो मम्मी सानै बित्नु भएकोले गर्दा हामी धेरै कष्ट गरेर हामी यहाँसम्म आइपुगेका छौँ, त्यसैले गर्दाखेरि भोक के हो भन्ने कुरा मलाई आफूलाई फिल हुन्छ होइन। त्यसै कारणले गर्दाखेरि नै भोका व्यक्तिहरूलाई यो पुण्यभन्दा ठुलो कुरा केही छैन। मेरो हजुरबाले भन्नुहुन्थ्यो, मेरो हजुरबा राजा महेन्द्रको भान्से भएर नारायणहिटबाट रिटायर हुनुभएर राजा महेन्द्रले ज्ञानेश्वर डेल्ले बजार 4 खाल, जबकि मेरो हजुरबा 90 सालमा भर्ना भएर 2 सालमा पेन्सन पकाउनु भएको, हजुरबाले भन्नुहुन्थ्यो सत्कर्म गर्नुपर्छ, असल कर्म गर्नुपर्छ, मान्छेले मरेर लिएर जाँदा केही नै लिएर जाँदैन, आफूले लगाएको लुगा पनि खोलेर लिएर जान्छ के छोडेर जान्छ, त्यसले गर्दाखेरि जति सकिन्छ सत्कर्म गर्नु भन्नुहुन्थ्यो। अनि हामीले मलाई धेरै व्यक्तिहरूलाई अहिले एकजना अब सर हुनुहुन्छ अहिले टेक्सासको प्रिन्सिपल हुनुहुन्थ्यो टेक्सा पहिला एकचोटि त्यहाँभन्दा अगाडि चाहिँ चाहना इन्टरनेसनल स्कुल चलाएर बस्नुभएको थियो, उहाँ अहिले युएसमा हुनुहुन्छ, उहाँले मेरो भाइलाई पढाउन धेरै सहयोग गर्नुभएको छ, उहाँलाई मैले सम्झिन्छ मलाई मेरो जीवनमा धेरै व्यक्तिहरू एकदम ले मलाई इन्सपायर गर्नुभएको छ। अनि नर्वेमा एकजना प्रोफेसर हुनुहुन्छ आर होल्डन भन्ने, उहाँले मलाई धेरै सहयोग गर्नुभएको थियो, मैले उहाँहरूकै सबै धेरै व्यक्तिहरूले सहयोग गर्नुभएकोले उहाँहरूकोबाट हामीले प्रेरणा पाएको, र हामीले सकिन्छ एकदमै सत्कर्म गर्नुपर्छ। हामीले हेर्नु त जीवनमा यति छोटो समयमा हामीले केही लिएर जाँदैनौँ, त्यसले गर्दाखेरि हामीले गर्ने भनेको कर्म गर्ने हो, सत्कर्म गर्ने हो, र सत्कर्म गऱ्यो भने त्यो नै ठुलो कुरा। हामी त मानव हौँ नि, चेतनशील र विवेकशील भन्ने प्राणी आज यो अवस्थामा पुगेको छ। आज हेर्नु त कोरोनाले कति ठुलो पाठ सिकाएको छ, आज अहिले पनि गाउँघरतिर वस्तुले बाली खान्छ भनेर मला लगाएर लगाइन्छ होइन, मान्छे आज त्यहाँ पुगिसक्यो हेर्नु त हामीले देखाउने अङ्ग त भइहाल्यो, हामीले सबै कुराहरू छोपेर हिँड्नुपर्ने अवस्था भइसक्यो। मान्छे त नाक के अरे हजुरबाले हुन्छ नाक जोगाउनु है, सबैभन्दा ठुलो कुरो हाम्रो इज्जत हो, इज्जत जोगो जो इज्जत राख्ने गरी काम गर्नु नाक जोगाउनु हुन्थ्यो, आज हामीले नाकै काटिने गरी हामीले काम गरेको छौँ, नाकमै दाग लाग्ने गरी काम गरेको छौँ धेरै मान्छेहरूले, त्यसले गर्दाखेरि आज कोरोना भाइरसले के गर्यो भन्दा नाक मात्र होइन आँखा पनि छोपेर हिँड्नुपर्ने अवस्था सिर्जना गरिदियो भन्ने चाहिँ मान्छेको मन हो। राम्रो कुरा देख्यो कि उस त्यो त्यो कुरा नै चाहिने, मिठो कुरा देख्यो कि त्यो पनि गर्ने, बोल्ने कुरा नै बोलेको छ नबोल्ने कुरा नै बोलेको छ होइन, त्यसले गर्दाखेरि यी कुराहरूबाट चाहिँ मान्छेले कोरोनाले ठुलो यति धेरै ज्ञान सिकेको छ। आज अरूको लागि ज्यान दिन्छु भन्नेहरू आज आफ्नो लागि मात्र केही गर्ने भएका छन्, आज कृषि पेसालाई इग्नोर गर्ने मान्छेहरू आज कृषि पेसामा फर्किसकेका छन्, आज आफ्नो यो कौशीमा पनि आफूलाई पनि तरकारीहरू उत्पादन गर्न लागेका छन्, आज को आफ्नो को पढाइ भन्ने कुराहरू यो कोरोना भाइरसले त्यो ज्ञान दिएको छ, जबकि आज त्यसले गर्दाखेरि हामीले धेरै नै यसबाट चाहिँ कोरोनाले पनि शिक्षा दिएको छ, हामीले पटक पटक झस्काइरहेको छ, केही छैन। आज विश्वका शक्ति सम्पन्न राष्ट्रहरू जो चाहिँ छेडभरमै मिनटभरमा चाहिँ संसार ध्वस्त पार्न सक्ने त्यस्ता शक्ति सम्पन्न राष्ट्रहरूलाई पनि कोरोना भाइरसको करले गर्दाखेरि घुँडा मात्र टेकाएन, घुँडा टेकेर कानै समाउने अवस्थामा पुर्याइदियो होइन, भने त्यसले गर्दाखेरि सत्ता शक्ति सम्पत्ति समय रूपमा छेडेको यसलाई हामीले एकदमै
ज्ञानको रूपमा लिएर चाहिँ यसैबाट हामी सत्कर्म तब अगाडि बढ्नुपर्छ र स्वदेश तथा विदेशमा भएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु भने हामीले जति सकिन्छ जो जहाँबाट जो जसले जे जति सकिन्छ सकेको सहयोग गरौँ। यो सेवा नै सबैभन्दा ठुलो पुण्य हो। अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा यो कोरोना भाइरसको कहरले गर्दाखेरि जो जसले अकालमा मृत्युवरण गर्नुभयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र जो व्यक्तिहरू यति बेला हस्पिटलमा हुनुहुन्छ बिरामी हुनुहुन्छ उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र जो व्यक्तिहरू यति बेला जहाँ हुनुहुन्छ व्यक्तिहरू उहाँहरू आफ्नो सुरक्षित साथ बस्नको लागि आग्रह गर्दछु र आजको मितिसम्म धेरै व्यक्तिहरूले हामीलाई सहयोग गरिदिनु भएछ। हामी चाहिँ मलाई मात्र मलाई सहयोग गर्नुपर्छ भन्ने छैन तर यहाँहरूले गर्नुभएको सहयोग सही समय राइट टाइममा राइट प्लेसमा र राइट पर्सनलाई पुगोस् र आफूले सकेको सहयोग गरिदिनुहोस्। यो सबैभन्दा ठुलो कुराहरू सेवा नै पुण्य हो, पुण्य कर्म हो। हामीले केहीमै मरेर लिएर जाँदा केही नै लिएर जाँदैन, यी घर गाडी बङ्गला यो केही नै लिएर जाँदैन जानिएन, सबै कुराहरू छोडेर जानुपर्छ। त्यसकै कारणले सकेको सहयोग गरिदिनुहोस्। हामीलाई पनि एकदमै धेरै सहयोगी दाताहरूको एकदमै खाँचो छ। अब यहाँहरूले सहयोग गरिदिनु भन्यो भने हामी धेरै सडकमा भन्नुभएका भोका व्यक्तिहरू भोकै मर्नुपर्ने अवस्थामा पुग्नुहुनेछ, पुग्नुपर्ने अवस्था देखेका छौँ हामीहरूले होइन। त्यसले गर्दाखेरि सक्नुहुन्छ भने सहयोग गरिदिनुहोस्। यदि हामी हजुरले जसलाई सहयोग गर्नुभए पनि हुन्छ तर हजुरले गर्नुभएको सहयोग चाहिँ सम्बन्धित ठाउँमा पुग्योस् र सम्बन्धित व्यक्तिले त्यो हजुरले गर्नुभएको सहयोगलाई चाहिँ बाट उहाँहरूलाई केही ऊर्जा मिलोस्। र यदि मलाई नै सहयोग गर्न चाहनुहुन्छ भने मेरो सम्पर्क नम्बर रहेको छ 9841414068 9841414068 सम्पर्क गर्नुहुन्छ सक्नुहुन्छ। हस् धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। सेवा नै धर्म हो, आफू पनि बचौँ अरूलाई पनि बचाउँ। हस् धन्यवाद। सबैको सबैभन्दा राम्रो ratopati.com